बीबीसी नेपाली सेवाको साँझपखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवाली बिहिबारबाट भारत भ्रमणमा जाने परराष्ट्र मन्त्रालयद्वारा औपचारिक जानकारी। के यस भ्रमण मार्फत ओलीले आफ्ना पछिल्ला कदममा भारतको साथ खोजिरहेका हुन्? भारतको समर्थन खोज्न परराष्ट्र मन्त्रीको भ्रमण भइरहेको होइन। भारतले संसद विघटनलाई, प्रतिनिधि सभा विघटनलाई घुमाउरो हिसाबले समर्थन गरिसकेको छ। पत्रकार सुधीर शर्मासँग कुराकानी। जोखिम भत्ता नपाएको भन्दै देशका कयौं भागमा चिकित्सकहरू आन्दोलनमा। अनि यो चाहिँ एउटा पहिलो भएकोले यो एउटा कोसे ढुङ्गा नै हुन्छ। 25 मेगावाट त अहिले एउटा सानो इनर क्यापेसिटी हो। देश बाहिर विद्युत बिक्री गर्ने प्रक्रियामा नेपाल विद्युत प्राधिकरण र भारतमा सर्वोच्च अदालतद्वारा विवादित बनेका 3वटा कृषि कानूनलाई अर्को आदेश नहुन्जेलका लागि कार्यान्वयन गर्न रोक। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। युगाण्डाका राष्ट्रपति निर्वाचनका प्रमुख विपक्षी उम्मेद्वारले आफ्ना समर्थकहरूलाई चुनावमा धाँधली हुन सक्ने भन्दै त्यसलाई रोक्नका लागि व्यापक परिचालित हुन आह्वान गरेका छन्। राष्ट्रपतीय निर्वाचन अभियानको अन्तिम दिन विपक्षी उम्मेद्वार बोबी वाइन र अन्य 2 जनाले मतदाताहरूलाई भोट हाल्न आग्रह पनि गरेका छन्। त्यस्तै उनीहरूले मतदाताहरूलाई आफ्नो मोबाइल फोनको क्यामेरा अन राखेर धाँधली रोक्न आह्वान गरेका हुन्। बिहिबार हुने चुनावमा लामो समयदेखि युगाण्डाका राष्ट्रपति रहेका योवेरी मुसेभेनी र पूर्व पप गायक वाइनको कडा प्रतिस्पर्धा हुँदैछ। वाइनले मतदातालाई भने, अहिलेसम्ममा सबै मतदाताहरूले कसलाई भोट हाल्ने भनेर मनस्थिति बनाइसकेका छन्। सबभन्दा महत्त्वपूर्ण रूपमा हामीलाई के थाहा छ भने युगाण्डाका सबै मतदाताहरू शान्तिपूर्ण रूपमा परिवर्तित उत्कृष्ट युगाण्डा चाहन्छन्। युगाण्डाका एकजना राष्ट्रपति उम्मेद्वारको भनाई। भारतको सर्वोच्च अदालतले किसानहरूलाई कयौं सातादेखि आन्दोलन गर्न बाध्य पार्ने 3वटा नयाँ कृषि कानूनहरूलाई आगामी सुनवाईसम्मका लागि रोक लगाइदिएको छ। अदालतले उक्त विवाद समाधानमा सरकारले गरेको कार्यप्रति असन्तुष्टि व्यक्त गरेको छ। किसानहरूको आवाज सुन्नका लागि अदालतले 3 सदस्यीय समिति पनि बनाएको छ। भारत सरकारले कृषिलाई आधुनिकीकरण गर्नका लागि नयाँ कानून सहायक हुने बताउँदै आएको छ। तर कृषकहरूले नयाँ कानूनले कृषकलाई समस्यामा पार्ने र व्यापारीहरूलाई फाइदा पुग्ने बताउँदै आएका छन्। कृषकहरूले अदालतको आदेशको स्वागत गरेका छन् तर आन्दोलन जारी राख्ने बताएका छन्। बीबीसीकी रजनी वैद्यनाथन भन्छिन्, भारतको सबैभन्दा माथिल्लो अदालतबाट गरिएको यो हस्तक्षेप एउटा महत्त्वपूर्ण विकास हो। पटक पटक भएका वार्ताहरूले खासै प्रगति हुन नसकिरहेका बेला प्रदर्शनमा सहभागिता भने बढ्दो छ। बीबीसी संवाददाताको भनाई। पाकिस्तानमा पोलियो खोप लगाउने समूहलाई सुरक्षा प्रदान गर्दै गरेका एकजना प्रहरीलाई हतियारधारी समूहले गोली प्रहार गरेर हत्या गरेको छ। उक्त घटना देशको उत्तर पश्चिम क्षेत्रमा अवस्थित खैबर पख्तुनख्वा प्रान्तको ग्रामीण इलाकामा भएको हो। सो क्षेत्रमा देशकै सबैभन्दा धेरै पोलियोका बिरामीहरू पाइने गरेका छन्। उक्त रोग उन्मूलन गर्न बाँकी देशहरूमा पाकिस्तान र उसको छिमेकी अफगानिस्तान मात्र रहेका छन्। खोप कार्यक्रमलाई केही षड्यन्त्र सिद्धान्तमा विश्वास गर्नेहरू र केही मुस्लिम धर्मगुरुहरूले अवरोध गर्ने गरेका छन्। उनीहरूले मुस्लिम बालबालिकाहरूलाई नपुंसक बनाउन यो षड्यन्त्र गरिएको आरोप लगाउने गर्छन्। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। इन्डोनेसियाले 3 दिन अघि समुद्रमा दुर्घटनाग्रस्त भएको विमानको ब्ल्याक बक्स भेटिएको पुष्टि गरेको छ। देशका सैन्य प्रमुखले चालकहरूले आवाज रेकर्ड भएको अर्को ब्ल्याक बक्स चाँडै पाइने विश्वास व्यक्त गरेका छन्। टेलिभिजन फुटेजहरूमा खोजीकर्ताहरूले एउटा निकै गह्रौँ वस्तु समुद्र तटमा ल्याउँदै गरेको देखिन्छ। उक्त भारी वस्तु टाढैबाट सञ्चालन गर्न सकिने पानीमुनि चल्ने एउटा वाहन चलाइएपछि देखा परेको हो। उक्त दुर्घटनामा श्रीविजया एयरमा सवार सबै 62 जना यात्रुहरूको निधन भएको थियो। श्रीलङ्काको सर्वोच्च अदालतले मानहानि अभियोगमा एकजना राजनीतिज्ञलाई 4 वर्षको कडा परिश्रम गर्नुपर्ने फैसला सुनाएको छ। एकजना अवकाश प्राप्त सैन्य अधिकारी र सांसदहरूलाई आरोप लगाउँदै श्रीलङ्काका अधिकांश वकिल र न्यायाधीशहरू भ्रष्ट भएको बताएका थिए। रञ्जन रामानायकले सन् 2017मा यो अभिव्यक्ति दिएका थिए र पटक पटकको ढिलाइ पश्चात चीनले विश्व स्वास्थ्य संगठनको टोलीले कोभिड-19 को सुरुवातबारे आगामी बिहिबारबाट आफ्नो अनुसन्धान सुरु गर्ने बताएको छ।
चिनिया विदेश मन्त्रालयका एकजना प्रवक्ताले भनेका छन् अन्तर्राष्ट्रिय विज्ञहरूको टोली अब सिङ्गापुरबाट चीन पुग्नेछ। चीन पुगेपछि उनीहरूले त्यहाँ 2 साता क्वारेन्टिनमा बस्नुपर्नेछ। उक्त टोलीले वुहान पुगेर भाइरसको उत्पत्तिबारे अनुसन्धान गर्ने बताइएको छ। यो BBC नेपाली सेवा हो। साँझ पखमा पुनः स्वागत छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको बिहिबारबाट सुरु हुने भारत भ्रमण कोभिड-19 सहकार्य र नेपाल भारत सीमा सहितका विषयमा केन्द्रित हुने नेपालको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा विघटनपछि नेपालमा विकसित राजनीतिक घटनाक्रममा मन्त्री गेवालीले नयाँ दिल्लीमा उच्चस्तरीय राजनीतिक भेटघाटहरू गर्ने बताइएका बेला यस भ्रमणलाई चासोपूर्वक हेरिएको छ। त्यसबाहेक विश्वकै ठूलो खोप उत्पादक भारतबाट नेपालले आफ्नो लागि कोरोना भाइरसको खोप सुरक्षित गर्ने आशा समेत राखेको बताइएको छ। थप चर्चा फडिन्द्र दाहालबाट। कतिपयले आगामी वैशाखमा चुनाव गराउने घोषणा गरेको यो सरकार काम चलाउ भइसकेको भन्दै यसले महत्वपूर्ण सवालहरूमा निर्णय गर्न नसक्ने बताइरहेका छन्। नयाँ दिल्लीमा रहँदा परराष्ट्र मन्त्रीले आफ्ना समकक्षीसँगै संयुक्त आयोगको बैठकमा भाग लिने बाहेक उच्चस्तरीय भेटवार्ताहरू गर्ने पनि परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल भारत संयुक्त आयोगको 6औं बैठकका क्रममा नेपाल भारत सम्बन्धका कैयौं विषयहरूमाथि छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि सार्वजनिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र मन्त्री गेवालीको भ्रमणका क्रममा नेपालले भारतले अतिक्रमण गरेको भूमि भन्दै आएको लिपु लेक, कालापानी र लिम्पियाधुरा क्षेत्र फिर्ता गराउने विषयमा कुराकानी हुने बताएका थिए। अघिल्लो वर्ष काश्मीरको विशेष हैसियत समाप्त पार्ने क्रममा भारतले कालापानी क्षेत्र सहितको भूभाग समेटेर नक्सा जारी गरेपछि नेपालले विरोध जनाएको थियो। त्यसपछि दुवै देशबीच कूटनीतिक स्तरमा चिसोपन देखा परेको थियो। उक्त विवादपछि भारतका तर्फबाट त्यहाँका बाह्य गुप्तचर निकायका प्रमुख, स्थल सेना अध्यक्ष र परराष्ट्र सचिवले नेपालको भ्रमण गरेका छन्। गेवालीको भ्रमण उक्त विवादियता नेपालको तर्फबाट भएको सबैभन्दा पहिलो उच्च स्तरको भ्रमण हो। नयाँ दिल्लीबाट बीबीसीलाई प्रतिक्रिया दिँदै भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यले भ्रमणको तयारी लगभग पूरा भएको जानकारी दिए। उनले भने नेपालका तर्फबाट एउटा अन्तरालपछि भ्रमण भइरहेकाले यसको महत्व छ। यो भ्रमणले हाम्रो सम्बन्धलाई समीक्षा गर्नुका साथै राम्रो सम्बन्धलाई अझ राम्रो बनाउँछ भन्ने मेरो विश्वास छ। कतिपय भारतीय सञ्चार माध्यमहरूले परराष्ट्र मन्त्री गेवालीको भ्रमणका क्रममा नयाँ दिल्लीले नेपाललाई कोभिड-19 को महामारीसँग जुझ्न खोपहरू उपलब्ध गराउन प्रतिबद्धता व्यक्त गर्ने उल्लेख गरेका छन्। नयाँ दिल्ली स्थित राजदूत आचार्यले त्यसबारे भारतीय पक्षसँग आफूले कुराकानी गरेको र नेपालले खोप प्राप्त गर्नेमा आफू आशावादी रहेको बताए। गएको डिसेम्बर महिनामा परराष्ट्र मन्त्री गेवालीले आफ्ना भारतीय समकक्षी एस जयशंकरलाई पत्र लेख्दै नेपालको कुल जनसङ्ख्याको 20% का लागि खोप प्राप्त गर्न सहयोग गर्न अनुरोध गरेका थिए। राजदूत आचार्यले भारतमा अक्सफोर्ड एस्ट्राजेनेकाको खोप उत्पादन गरिरहेको कम्पनी सिरम इन्स्टिच्युट र भारतकै घरेलु खोप निर्माता भारत बायोटेकका प्रतिनिधिहरूसँग छलफल गरेका छन्। फडिन्द्र दाहाल, BBC। यसै विषयमा केही बेर अघि हामीले कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्मालाई सम्पर्क गरी नेपालका परराष्ट्र मन्त्रीको यो भारत भ्रमणको अर्थ के देख्नुहुन्छ भनी सोधेका छौं। मलाई लाग्छ परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यूको आसन्न भारत भ्रमण परराष्ट्र मन्त्री स्तरीय जुन कार्यदल छ, संयुक्त संयन्त्र छ, त्यसको बैठकको रूपमा भइरहेछ र त्यसका केही पुराना एजेन्डाहरू छन्। सँगसँगै थपिएको एजेन्डामा मलाई लाग्छ कोभिडको खोप ल्याउने सम्बन्धी विषय त्यसमा समाविष्ट होला र त्यही हिसाबले स्वास्थ्य सचिव पनि जाँदै हुनुहुन्छ। यो चाहिँ केही कार्यगत कुराहरू हुन्। योभन्दा बढी चाहिँ मलाई के लाग्छ भने यो भ्रमणको बढी कूटनीतिक र राजनीतिक अर्थ छ। नेपालमा यो बीचमा विकसित भएको घटनाक्रम, प्रतिनिधि सभा विघटन भन्दा अगाडिका भारतको तर्फबाट भएका उच्च स्तरीय भ्रमणहरू र महत्वपूर्ण भ्रमणहरू र त्यो बीचमा भएको प्रतिनिधि सभा विघटन र यो पछि सम्भवतः नेपालले चाहेको एउटा उच्च स्तरीय भ्रमणको चाँजो पाँजो मिलाउने, त्यसको लागि वातावरण सिर्जना गर्ने उद्देश्यमा बढी परराष्ट्र मन्त्री गेवालीको भ्रमण केन्द्रित हुन्छ जस्तो लाग्छ र उहाँको यो तत्कालको एजेन्डाहरूको त महत्व छ नै होला, तर त्योभन्दा बढी यसको कूटनीतिक र राजनीतिक अझ खास गरी उद्देश्य छ जस्तो मलाई लाग्छ। यो तपाईले भन्न खोज्नु भएको राजनैतिक उद्देश्य भनेको चाहिँ अहिले जुन केपी ओलीले चालेको कदम छ संसद विघटन लगायत, यसमा भारतको कतै समर्थन खोज्न परराष्ट्र मन्त्रीको भ्रमण हुन लागेको हो भन्ने पनि कतिपयको भनाइ छ कि तपाईले त्यसै भन्न खोज्नु भएको हो? मलाई के लाग्छ भने भारतको समर्थन खोज्न परराष्ट्र मन्त्रीको भ्रमण भइरहेको होइन, भारतले संसद विघटनलाई, प्रतिनिधि सभा विघटनलाई घुमाउरो हिसाबले समर्थन गरिसकेको छ। यो भन्न पनि मलाई गाह्रो छैन कि यो विघटन भारतीय संस्थापनको जानकारीमै भएको थियो। त्यसका
आधार के छन् तपाईँले कसरी भन्न सक्नुहुन्छ यो जानकारी? यसको आधारहरू भनेको चाहिँ अब यसमा राजनीतिक विषयवस्तुमा पनि प्रवेश गर्नुपर्ने हुन्छ। यसमा जाँदाखेरि खास गरी गत वैशाखदेखि जसरी ओली नेतृत्वको सरकार विरुद्ध उहाँकै पार्टीका अन्य दुई नेताहरू प्रचण्ड र माधव नेपालले असन्तुष्टि र सँगसँगै सरकारको विकल्प खोज्ने हिसाबले जसरी मुभ गर्नुभयो र त्यसमा पनि अलिकति भारतीय पक्षको समर्थन रहेको, अप्रत्यक्ष समर्थन रहेको भन्ने प्रधानमन्त्रीको जुन बुझाइ रह्यो, त्यो पछि उहाँले नै भारतीय पक्षसँग बढी सम्बन्ध अगाडि बढाउनु भयो र भारतीय पक्षले पनि प्रधानमन्त्री ओलीसँगैको सम्बन्धबाट अगाडि बढ्ने जब निर्क्युल गर्यो। यो सबै घटनाक्रम त्यो पछि भयो। यो बिचमा भएका भ्रमण त भारतीय सेनापतिले पनि गर्नुभयो, भारतीय विदेश सचिवले पनि गर्नुभयो, तर त्योभन्दा बढी महत्त्वपूर्ण अर्थपूर्ण भ्रमण मलाई लाग्छ त्यहाँको गुप्तचर विभागका प्रमुख र खास गरी अझ पछिल्लो भ्रमण जुन भारतको सत्तारूढ दलको विदेश विभागका प्रमुख जो विजय चौथाईवालेले जुन भ्रमण गर्नुभयो त्यो बढी महत्त्वपूर्ण छ र त्यो पछि चाहिँ यहाँको प्रतिनिधि सभा विघटन लगायतको घटनाक्रमहरू भएका हुन् र त्यसमा मलाई लाग्छ अलिकति उताको आड लिने काम भएको छ र यो पछि जो घटनाक्रमहरू विकसित हुँदैछन् त्यसको निम्ति मलाई लाग्छ परराष्ट्र मन्त्री गेवालीको भ्रमण बढी केन्द्रित हुन्छ। मलाई लाग्छ प्रधानमन्त्री ओली निकट भविष्यमा भारत भ्रमण गर्ने तयारीमा हुनुहुन्छ। त्यसको निम्ति पनि त्यहाँ वातावरण बनाउने कोसिस हुन्छ होला। सुधीरजी, यो कतिपयले के भनिरहेछन् भने यो चाहिँ काम चलाउ सरकार हो। अब निर्वाचनको घोषणा भइसकेपछि एक हिसाबले काम चलाउ सरकारका परराष्ट्र मन्त्री अथवा निकट भविष्यमा तपाईँले भने जस्तो प्रधानमन्त्रीको भ्रमण नै यदि हुनेवाला छ भने पनि त्यसलाई भारतले त्यति धेरै महत्त्व दिँदैन भन्ने पनि कतिपयको विश्लेषण छ। उनीहरूले महत्त्व दिने नदिने त उनीहरूको आफ्नो राष्ट्रिय स्वार्थबाट निर्देशित हुन्छ होला। अझ उनीहरू त यहाँ कमजोर अवस्था भएको बेलामा आफ्ना केही कुरा छन् भने पुरा गर्न कोसिस गर्छन्। त्यसले गर्दा भारतले महत्त्व देला नदेला भन्ने भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो तर्फबाट के कति सीमा राख्ने यो खालको वार्ताहरूमा भन्ने हो। मलाई लाग्छ डे टु डे अहिलेको तत्कालको आवश्यकता हाम्रो यदि कोभिडको खोप सम्बन्धी विषयमा होस् अथवा पहिले भएदेखिका केही निरन्तरताका केही विषयवस्तुहरू हुन् त्यसमा छलफल गर्न सकिन्छ होला। तर मुलुकको दीर्घकालीन असर पार्ने खालका ठुला निर्णयहरू चाहिँ अहिलेको भ्रमणबाट अथवा यस्तो परराष्ट्र मन्त्री स्तरको भ्रमण होस् अथवा प्रधानमन्त्रीकै भ्रमण होस् त्यो स्तरबाट अहिले गर्न उचित हुँदैन होला र त्यो हाम्रो प्र्याक्टिस पनि होइन होला हाम्रो। त्यसले गर्दा यो पक्षलाई मलाई लाग्छ कि उहाँले पनि विचार गर्नुहुन्छ होला। तर कतिपयले अब यस्तै तरल अवस्थामा चाहिँ भारतले नेपालसँग दीर्घकालीन महत्त्व राख्ने सम्झौताहरू गर्ने, त्यसले पछिसम्म नेपाललाई असर गर्ने गर्छ भन्ने पनि कतिको विश्लेषण छ। यसपालि त्यसबाट चाहिँ बच्न सक्ला अहिलेको सरकार, अहिलेको परराष्ट्र मन्त्री अथवा प्रधानमन्त्री? मलाई के लाग्छ भने परराष्ट्र मन्त्रीको यो एउटै भ्रमण र एउटै वार्तामा धेरै ठुलो निर्णय एकैचोटि भइहाल्ला भन्ने मलाई लाग्दैन। उनी थिए कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्मा, साथी विष्णु पोखरेलसँग कुरा गर्दै। अर्को विषय, नेकपा स्पष्ट दुई खेमामा देखिएका बेला ओली निकट नेता एवं उप प्रधानमन्त्री ईश्वर पोखरेलले प्रचण्डले लिखित रूपमा केपी ओलीमाथि विभिन्न आरोपहरू लगाएपछि त्यसको निर्णयका लागि प्रतिनिधि सभा विघटन गरेर उनकै शब्दमा आफूहरू जनताको अदालतमा जानु परेको बताएका छन्। उता आजै बोलेका अर्को खेमाका एक अध्यक्ष पुष्पकमल दाहालले भने संवैधानिक व्यवस्थाकै भरमा संसद पुनर्स्थापना हुने, नत्र उनकै शब्दमा अन्यथा भए सबैभन्दा ठूलो अदालत जनताकै अदालत भएको बताएका छन्। नेकपाका दुवै समूहका नेताहरूले यतिखेर देशभर कार्यकर्ता भेटघाट र प्रशिक्षण कार्यक्रमहरू गर्दै आफ्ना अडान र दाबीहरू प्रस्तुत गरिरहेका छन्। एक रिपोर्ट सुनौ। आज मलङ्गवामा आयोजित कार्यकर्ता भेलामा उप प्रधानमन्त्री ईश्वर पोखरेलले कार्यकर्ताहरूलाई चुनावको तयारीमा जुट्न आग्रह गरेका थिए। उनले दाहाल नेपाल समूहमा देखिएको पदको लोभले यस्तो अवस्था आएको आरोप लगाए। तर विभाजनको अवस्थासम्म धकल्ने पछिल्लो कडी भने ओली समूहले आरोप पत्र बताउने दाहालको 19 पृष्ठको प्रस्ताव रहेको पोखरेलको भनाइ थियो। मैथिलीमा भाषण दिएका उनले त्यो प्रस्ताव फिर्ता नभएकै कारण संसद भङ्ग गरिएको बताए। केपी ओली के प्रचण्ड जी आरोप लगबै छै केना लिख के संविधान विरोधी छी। केपी ओलीजीलाई प्रचण्डजीले लिखित रूपमै संविधान विरोधी, संघीयता विरोधी, कम्युनिस्ट विचार विरोधी रहेको, भ्रष्टाचारीलाई प्रोत्साहन गरेको आरोप लगाउनु भएको छ। जननिर्वाचित प्रधानमन्त्रीलाई लगाइएको त्यस्तो आरोप फिर्ता लिन नमानेपछि हामी जनताको अदालतमा गएका छौँ। जनताले जे फैसला गर्छन् त्यो स्वीकार्छौँ। उता पोखरामा बोलेका प्रचण्डले केपी ओलीले मदन भण्डारीले ल्याएको बहुदलीय जनवादको लाइन छाडेको आरोप लगाएका छन्। दाहालको असन्तुष्टि यतिखेर ओली खेमामा रहेका पूर्व माओवादीहरूतर्फ समेत सोझिएको थियो, जसलाई प्रचण्डले उनकै शब्दमा प्रतिक्रान्ति र प्रतिगमनको साक्षी भएको भन्दै आलोचना गरेका थिए। बारम्बार संसद पुनर्स्थापित भएरै छाड्ने दाबी गरेका प्रचण्डको भनाइ थियो, संविधानमा जुन अक्षर लेखिएको छ, जुन भावना छ, त्यहाँ मर्म छ संविधानको, त्यसैको व्याख्या गर्ने हो।
त्यसकारण सर्वोच्च अदालतले अन्ततः संविधानमा हुँदै नभएको कुरा प्रधानमन्त्रीले भनेको कुरा गर्छ भन्ने मलाई कतै विश्वास छैन। तपाईहरु ढुक्क हुनुभन्दा संसदको स्थापना भइसक्यो र सर्वोच्च अदालतले संविधानको सही व्याख्या गर्छ। सही व्याख्या गर्ने बित्तिकै संसदको स्थापना हुन्छ। यदि त्यसो गर्न ढिलाइ भयो या अन्यथा भयो भने सबभन्दा ठुलो अदालत भनेको जनताको अदालत नै हो। दुवै समूहका नेताहरूले आफूलाई आधिकारिक नेकपा दाबी गर्दै चुनाव चिन्ह सूर्य आफ्नो रहने बताएका छन्। यद्यपि उक्त विषय अझै निर्वाचन आयोगमा विचाराधीन छ। नेकपाका नेताहरू दुई समूहमा विभाजित भएसँगै पार्टीको आर्थिक कारोबार र सम्पत्तिमा पनि दुई समूहबीच विवाद बढेको बताइएको छ। अब पालो श्रोता पत्रको प्रस्तुतिमा साथ दिँदैछन् साथी विष्णु पोखरेल। आज हामीले सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा राखेको प्रश्न थियो, प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचनको विषयमा नेपाली कांग्रेसका शीर्ष नेताहरूमा दुई थरी मत देखिएको छ। कोही संसद पुनर्स्थापनाका पक्षमा छन् भने कोही निर्वाचनमा जानुपर्ने पक्षमा। यसबारे तपाईँको धारणा के छ? हामीलाई प्राप्त जवाफमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। कमल अधिकारीले फेसबुकमा लेखेका छन्, नेपालका कुनै पनि पार्टीहरूमा एकमत छैन। आफ्नो आफ्नो गुट अनि स्वार्थ। कांग्रेस पनि अछुत हुन सकेको छैन। वसन्त महरको मत चाहिँ यस्तो छ, कांग्रेसको द्वैत चरित्र बारे के धारणा बनाउनु? कांग्रेस चुनावमा जान खुसी छ। फेसबुकमै जनक बराल लेख्छन्, जो आए पनि सबै एउटै हुन्। नेपाली कांग्रेसलाई जे भए पनि फाइदा। संसद पुनर्स्थापना भए पनि मिलेर सत्तामा जान पायो, निर्वाचनमा जाँदा पनि फाइदा। नेपालीलाई त छँदैछ नि बेरोजगार, गरिबी र अशिक्षा। प्रेम माझी भन्छन्, आफू ताक्छ मुडा बन्चरो ताक्छ घुडा भने झैं केही प्रतिपक्षी नेता पुनर्स्थापनामा त कोही सडकमा। यो कदापि राम्रो होइन। संसद विघटन भइसकेको छ, अब चुनावमा जानु पर्दछ र ताजा जनादेशबाट नयाँ सरकार बनाउनु पर्दछ। विनोद मरासिनीले ट्विटरमा यसलाई ढुलमुले प्रवृत्ति बताएका छन्। उनी लेख्छन्, आफूलाई प्रजातन्त्रको सम्भाग ठान्ने कांग्रेस अहिलेको असंवैधानिक कदमको विरुद्धमा आन्दोलनको नेतृत्व गर्ने बेला क्षणिक लाभमा लाग्नु दुर्भाग्य छ। र लोकमणी भनेर ट्विटरमा आफूलाई चिनाउनेले लेखेका छन्, नेपाली कांग्रेस जस्तो राजनीतिक दलले देशमा देखिएको तरंग र गतिरोधमा आफ्नो स्पष्ट धारणा नबनाउनु दुःखद कुरा हो। अझै पनि समय घर्किसकेको छैन। तसर्थ बेलैमा स्पष्ट रूपमा एक ढिक्का भई अगाडि बढ्नु आवश्यक छ। यो बीबीसी नेपाली सेवा हो। तपाईँ नेपालका 400 भन्दा बढी एफएम स्टेशनहरूबाट बीबीसी नेपाली सेवामा साँझ पख सुन्दै हुनुहुन्छ। अब आजको एउटा अन्तर्राष्ट्रिय विषय। भारतको सर्वोच्च अदालतले त्यहाँ विवादित बनेका 3वटा कृषि कानूनलाई अर्को आदेश नहुन्जेलका लागि कार्यान्वयन गर्न रोकिदिएको छ। कृषक विरोधी र ठूला व्यापारीलाई फाइदा पुग्ने भन्दै हजारौं कृषकहरूले राजधानी दिल्लीको सीमा क्षेत्रमा गत नोभेम्बर अन्त्यदेखि धरना दिइरहेका छन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट विष्णु पोखरेलबाट। मंगलबार सर्वोच्च अदालतले कृषि कानूनहरूमाथि आगामी आदेशसम्मका लागि रोक लगाइदिएको हो। तर अदालतले यो आदेश अनिश्चितकालका लागि नभएको पनि स्पष्ट पारेको छ। नयाँ कृषि कानूनलाई लिएर गत नोभेम्बर 26देखि कृषकहरू दिल्लीको सीमा क्षेत्रमा भेला भएर विरोध गरिरहेका छन्। त्यहाँ हालसम्म 4 जनाले आत्महत्या गरिसकेका छन् भने अन्य कैयौंको चिसो र अन्य कारणले निधन भइसकेको छ। यसबीच सरकारसँग भएका कैयौं चरणका वार्ताहरू असफल भइसकेका छन्। मंगलबार अदालतले एउटा स्वतन्त्र समिति पनि बनाएको छ। उक्त समितिले कृषक कानूनहरू र कृषक आन्दोलनबारे स्वतन्त्र रूपमा हल खोज्ने एवं सरकार र कृषक बीच मध्यस्थता गर्न सक्नेछ। कृषकहरूले कानून फिर्ता नभई घर नजाने बताइरहेका छन् भने सरकारले कानूनहरू फिर्ता लिन अस्वीकार गर्दै आएको छ। पुनः नेपाल। जलविद्युतको उच्च सम्भावना रहेको बताइने नेपालले उत्पादित ऊर्जा व्यापारका लागि पहल अघि बढाएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। भारतीय कम्पनी एनटीपीसी विद्युत व्यापार निगम मार्फत विद्युत उपलब्ध गराउन आह्वान गरिएको टेन्डर प्रक्रियामा प्राधिकरण पनि सहभागी भएको अधिकारीहरूले जनाएका छन्। हाललाई नेपाल विद्युत प्राधिकरणले 25 मेगावाट विद्युत निर्यात गर्ने प्रस्तावसहित टेन्डर प्रक्रियामा सहभागी भएको बताइएको छ। थप चर्चा सञ्जीव गिरीबाट। प्राधिकरण अन्तर्गतका आयोजनाहरूले उत्पादन गरेको विद्युत निर्यात गर्ने गरी पहिलो पटक विद्युत नियमन आयोगसँग अनुमति लिएर उक्त प्रक्रियामा सहभागी भएको प्राधिकरणको भनाइ छ। टेन्डर आह्वान अनुरूप सहमति हुन सकेको अवस्थामा वैशाख महिनाको मध्यतिरदेखि 5 महिनासम्मलाई विद्युत बेच्ने तयारी प्राधिकरणको रहेको बताउँदै
प्रवक्ता मदन तिमसिना भन्छन्, अहिलेसम्म आयात त गरिरहेका छौँ, निर्यात पनि त्यसरी ट्रेडिङको रूपमा गरेका छैनौँ। यो मेदेखि 5 महिनासम्मलाई बिक्री गर्नको लागि त्यो टेन्डरमा भाग लिनु पर्दछ। प्राधिकरणले 400 किलोभोल्टको ढल्केवर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन मार्फत विद्युत बेच्ने योजना बनाएको छ। उसले भारतबाट विद्युत किनिरहेको मूल्यलाई नै आधार मानेर बिक्रीको प्रस्ताव गरेको अधिकारीहरूको भनाइ छ। हाल भारु 4 रुपियाँ 18 पैसामा ढल्केवर मुजफ्फरपुरबाटै विद्युत खरिद गरिरहेको प्राधिकरणले उक्त रकममा कर थप हुने गरी प्रस्ताव पेश गरेको बुझिएको छ। पछिल्लो पहलको दीर्घकालीन प्रभाव रहने बताउँदै फेरि पनि तिमसिना, यो चाहिँ एउटा पहिलो भएकोले यो एउटा कोसे ढुङ्गा नै हुन्छ। 25 मेगावाट त अहिले एउटा सानो इनर्जी क्यापेसिटी हो, क्रमशः बढाउँदै लगेर यसले जस्तो बङ्गलादेशको कुरा गर्नुभयो त्यतातिर पनि बिस्तारै बिस्तारै यसैबाट चाहिँ अगाडि बढ्ने हो। कतिपयले आन्तरिक बजारमै नेपालले विद्युत पुर्याउन नसकेको अवस्थामा निर्यातको पहलबारे प्रश्न उठाएको भए पनि प्राधिकरणले भने नेपालमा खपत नहुने समयमा मात्रै भारत निर्यात गर्ने हेतुका साथ प्रक्रियामा सामेल भएको बताएको छ। हाल नेपालले भारतबाट लगभग 600 मेगावाट विद्युत आयात गरिरहेको प्राधिकरणको भनाइ छ। नेपालमा प्रायजसो आयोजनाहरू नदीको बहावमा आधारित छन्, जसकारण बर्खायाममा तुलनात्मक रूपमा खपत कम हुने भए पनि उत्पादन भने उच्च रहन्छ। नदीको बहाव घट्ने हालको समयमा पिक लोड झण्डै करिब 1500 मेगावाटको हाराहारीमा रहेको प्राधिकरणको तथ्याङ्कले देखाउँछ। सुक्खायाममा त्यो घटेर करिब 900 मेगावाटमा झर्छ। हाल प्राधिकरण अन्तर्गतका आयोजनाहरूसँग करिब 580 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता रहेको अधिकारीहरू बताउँछन्। त्यस्तै निजी क्षेत्रसँग 725 मेगावाट उत्पादन गर्ने क्षमता रहेको बताइन्छ। सञ्जीव गिरी, BBC, काठमाडौँ। यो BBC नेपाली सेवा हो। रेडियोका अतिरिक्त तपाईँ हाम्रो वेबसाइट bbcnepali.com मा गएर हाम्रा डिजिटल सामग्रीहरू हेर्न र पढ्न सक्नुहुनेछ। अर्को विषय, कोभिड-19 महामारीका बेला अग्रपन्थीमा रहेर काम गरेका स्वास्थ्यकर्मी र कर्मचारीहरूले त्यसबापत दिने भनिएको जोखिम भत्ता अहिलेसम्म पनि नपाएको भन्दै प्रदेश 2 अन्तर्गतका बारा, धनुषा लगायतका जिल्लाका अस्पतालहरूमा विरोधमा उत्रिएका छन्। बारामा उनीहरूले आजदेखि अस्पतालमा धरना दिँदै अस्पतालको आकस्मिक उपचार बाहेकका अन्य सबै सेवा बन्द गराएका छन्। सुनौ वीरगञ्जबाट माधुरी महतोले पठाएको यो रिपोर्ट। पर्सा, बारा लगायतका प्रदेश 2 का विभिन्न जिल्लामा हालसम्म पनि जोखिम भत्ता नपाएको भन्दै आज धरना सहितको विरोध प्रदर्शन गरिएको छ। जोखिम भत्ता 6 महिना बित्दा पनि अहिलेसम्म पनि नपाएकोले अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द गरेर आन्दोलन शुरू गरेको बताउँछन् आज विरोधमा उत्रिएका मध्येका बाराका चिकित्सक डाक्टर हरिवन केसरी। पाउनु पर्ने हो हैन, समय पनि बित्यो, अहिलेसम्म पाएको छैन, पाउनु पर्ने कुरा हो। माथि पनि कुरा गरेका थियौँ, तर त्यो सबै गर्दाखेरि पनि केही भएको छैन। बाध्य गरेर हामीले चाहिँ सुरुमा चाहिँ अहिले यहाँबाट हामी गरेका छौँ। अब बिस्तारै चाहिँ अब भएन भने चाहिँ विचारमा अब पछि इन्डोर सेवा पनि बन्द गर्ने भन्ने कुरा रहन्छ। प्रदेश 2 अन्तर्गतका जिल्लाहरूमा कोरोना भाइरसको महामारीका बेला अरूभन्दा भयावह स्थिति सिर्जना हुँदा समेत जोखिम मोलेर खटिएको भए पनि संघ वा प्रदेश सरकार कसैले सुनवाई नगरेको गुनासो गर्दै जनकपुरका चिकित्सक डाक्टर धीरेन्द्र सुदाले भने, साउनदेखि अहिलेसम्मको भत्ता बाँकी छ, त्यो भत्ता चाहिँ हामीलाई दिएको छैन। हामी त फ्रन्ट लाइनर हो नि, सोच्नु पर्ने कुरा हो कि जो फ्रन्ट लाइनमा बसेर काम गर्नुभयो, सेवा दिए, सरकारले नै विभेदकारी नियम लगाएको। स्वास्थ्यकर्मी, चिकित्सक र कर्मचारीलाई कुन आधारमा कतिको दरले जोखिम भत्ता उपलब्ध गराउने भन्ने बारेमा तथ्याङ्क संकलन भइरहेको प्रदेश 2 अन्तर्गतको सामाजिक विकास मन्त्रालयका प्रवक्ता ठुलो बाबु दाहालले बताए। सामाजिक विकास मन्त्रालय कारणले मात्रै रोकिएको होइन, पहिलाको भुक्तानी गरिसकेको छ होइन। पछिको चाहिँ हामीले स्वास्थ्य कर्मीहरू लगाएर टोली गठन गरेर त्यसको चाहिँ अनुगमन गराएको छ र त्यसको विवरणहरू जोखिम भत्ताको लागि अब संघीय सरकारले गर्ने छ कतिपय त्यो निर्देशिका अनुसार त्यो अनुसार हामीले पठाउँदैछौँ। जति चाँडो तर भेरिफिकेसन भएर आउँछ त्यही चाँडो भन्ने हो। हाल सरकारले नै कोरोना भाइरसको महामारीका बेला अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, कर्मचारी र चिकित्सकलाई जोखिम भत्ता उपलब्ध गराउने भने पनि पटक पटक भत्ता उपलब्ध गराइदिन हारगुहार गरे पनि चासो नदेखाएकोले जोखिम भत्ता नपाएसम्म अस्पतालको सेवा ठप्प पारेर आन्दोलनलाई जारी राख्ने बाराका चिकित्सकहरूको भनाइ छ भने अन्य जिल्लाका चिकित्सकहरूले पनि आगामी दिनमा विरोध गर्ने योजना बनाइरहेको बताएका छन्। माधुरी महतो, BBC, वीरगञ्ज। स्वास्थ्यकर्मीहरूले जोखिम भत्ता नपाएपछि आन्दोलनमा उत्रिएको यो खबरपछि अब सुनौ साप्ताहिक विकल्पको बाटो। राम्रो पनि छ, स्कोप पनि छ। अहिले त झन् आफूमा सिप छ भने विदेश जानुभन्दा यहाँनिर आफ्नै ठाउँमा गर्दा राम्रो हुन्छ। कर्णाली प्रदेशको वास्तविकता जे जस्तो छ त्यसलाई चित्रमा चलाउनुहुन्छ, त्यो चाहिँ नै अब लाग्छ। सुर्खेत वीरेन्द्रनगरका सुभाष साक्यले
चित्रकला मार्फत कर्णालीलाई चिनाइरहेको धेरैले बताउने गरेका छन्। झण्डै 3 दशकदेखि चित्र बनाउँदै आएका साक्यले कर्णाली झल्किने चित्रहरू बनाएर गतिले आम्दानी पनि गर्दै आएका छन्। फरक फरक रङ्ग प्रयोग गरेर कुनै पनि वस्तुलाई चित्रमा दुरुस्तै उतार्ने उनी चित्रकलाबाटै जीवन चलाउन र घर व्यवहार धान्न पुगेको बताउँछन्। सकारात्मक प्रयासबारे चर्चा गरिने विकल्पको बाटोमा प्रस्तुत छ सुर्खेतबाट हाम्रा संवाददाता प्रकाश पन्तले पठाएको यो रिपोर्ट। चित्रकलामा निपुण उनी चित्र मार्फत कर्णालीलाई चिनाएर आत्मनिर्भर बन्न सफल भएको दावी गर्छन्। पेन्टिङको कामले गर्दा हामी 7 जना परिवारलाई राम्रोसँग यही पेसाबाट पुगिरहेको छ, खुसी नै छौँ। मासिक 50 देखि 60 हजारसम्मको रेसियोमा त सुरु हुन्छ। मसँग अब काम गर्ने भाइहरू पनि छन् हैन, उहाँहरूलाई दिएर पनि आफूलाई सदर त्यतिसम्म चाहिँ हुन्छ। सडक, पुल, होटेल, विद्यालयका भित्तामा कर्णालीका प्रसिद्ध धार्मिक पर्यटकीय स्थलका साथै दुर्लभ वन्यजन्तु र पन्छीका चित्रहरू बनाएर उनले कर्णाली चिनाउने प्रयास गरिरहेका छन्। कला मार्फतबाट पनि कर्णाली प्रदेशलाई चिनाउन सकिन्छ भनेर नै मैले जोड गरेको। धेरै पुलहरूमा जुन बनाइयो, रेड पाण्डाको बनाइएको छ, संरक्षित पर्ने भएको हुनाले बुलबुलेको पनि बनाइएको छ, यो पर्यटकीय स्थलहरूले बनाइएको पाटेबाग, हिम चितुवासहरूको बनाइएको छ। यो समस्याहरूको चिजहरू पनि यो ठाउँमा छ है, अनि विषयबाट जानकारी होस् भनेर चाहिँ बनाइएको। कर्णालीलाई चिनाउने चित्रहरू ठाउँ ठाउँमा राख्ने इच्छा भए पनि खर्च अभावले उक्त काम गर्न नसकेका उनी अन्यत्रका चित्रहरू सजाउन खोज्नलाई कर्णाली झल्किने सिनहरू राख्न प्रेरित समेत गर्दै आएका छन्। अब तपाईँको अहिले सुर्खेतमा धेरै होटलहरू खुलिरहेको छ, ठुल्ठुलो होटलहरू, राम्रो होटलहरू खुलिरहेको छ। उहाँहरूले पनि आजभोलि अलिक पेन्टिङतिर आकर्षित हुनुभएको छ कि उहाँहरूले आफ्नो चाहिँ डेकोरेसन गर्नको लागि के गर्ने त भन्दाखेरि पेन्टिङलाई चाहिँ प्राथमिकता दिनुभएको छ। सगरमाथाको राखौँ, कसैले अब चाहिँ माछा पुछरेको पेन्टिङ राखौँ भनेपछि उहाँहरूलाई मैले कर्णाली प्रदेशमा तपाईँहरू हुनुहुन्छ भने चाहिँ कर्णाली प्रदेशको पर्यटकीय ठाउँहरू चिनाउनु भनेर मैले उहाँलाई जस्तो राराको, बुलबुटालको होइन धार्मिक पर्यटकीय स्थल हो चाहे अर्को पर्यटकीय स्थल हो, त्यो सबैको त्यस्तो खालको बनाउनु छ भने धेरै जस्तो ठाउँमा उहाँलाई त्यस्तो पेन्टिङको सहयोग गरेर त्यस्तो पेन्टिङहरू सजाएर चित्रकला सम्बन्धी औपचारिक शिक्षा हासिल नगरे पनि अभ्यासकै भरमा सुन्दर र आकर्षक चित्र बनाउन सिपालु उनी यो अवस्थासम्म आइपुग्न आफूले थुप्रै संघर्ष गर्नु परेको बताउँछन्। अर्काको पसलमा काम गरेर चिया बोकेर पनि सिकेको मैले त यो पेन्टिङ बेच्दा। गुरुहरूको गाली खाएर त्यो बेलामा उहाँले कस्तो बनाएको त्यस्तो हेरेर आफूले पछि प्र्याक्टिस गर्ने, गुरुहरूको गाली नै आफ्नो लागि प्रेरणा बन्यो भनौँ न अहिलेसम्म यहाँसम्म आइपुग्नलाई। आफ्नो ज्ञानसिप अरूलाई पनि बाँडिरहेका उनी थोरै लगानीबाट राम्रो आम्दानी गर्न सकिने भएकोले चित्रकलामा रुचि राख्नेहरूलाई यो व्यवसाय अँगाल्न सुझाव दिन्छन्। आफूमा चित्रकला सम्बन्धी सिप छ भने त्यस्तै योहरूले चाहिँ यो पेसा थोरै रकमबाट पनि सुरुवात गर्न सकिन्छ। राम्रो पनि छ, स्कोप पनि छ। अहिले त झन् आफूमा सिप छ भने विदेश जानुभन्दा यहाँ आफ्नै ठाउँमा गर्दा राम्रो हुन्छ। साक्यले बनाएका चित्रहरूमा कर्णालीको वास्तविकता झल्किने गरेको चित्रकलाका पारखीहरू बताउँछन्। वास्तविकता चाहिँ झल्काइदिनु भएको छ। चित्र बनाउने पनि एउटा टोकले बनाएको हुन्छ, अर्को पछाडि गरेका ठाउँहरूको पनि उहाँले देखाउनु भएको हुन्छ। समग्रमा उहाँले राम्रो देखाउनु भएको छ। कर्णाली प्रदेशको वास्तविकता जे जस्तो छ त्यसलाई चित्रमा चलाउनुहुन्छ, त्यसै नै मलाई लाग्छ। चित्र मार्फत कर्णाली प्रदेशलाई चिनाउन सफल उनी आफ्नो ज्ञानसिप र क्षमतालाई चिनेर अगाडि बढे सजिलै नाम र दाम कमाउन सकिने दावी गर्छन्। विकल्पको बाटो प्रस्तुत गर्दै थिए साथी प्रकाश पन्त। संसद विघटनसँगै नेकपामा बढेको विवादसँगै दुई समूहहरूद्वारा सञ्चालित खाता रोक्का गर्न ब्याङ्कहरूमा दबाव पर्न थालेको बताइएको छ। त्यसले सांसदहरूको लेबी कट्टीमा पनि अलमल परेको बताइएको छ। यसबारे थप विवर तपाईँ हाम्रो वेबसाइट bbcnepali.com मा गएर हेर्न सक्नुहुनेछ। अब अन्त्यमा आजका मुख्य समाचार संक्षेपमा। निर्वाचनका प्रमुख विपक्षी उम्मेद्वारले आफ्ना समर्थकहरूलाई चुनावमा धाँधली हुन सक्ने भन्दै त्यसलाई रोक्नका लागि व्यापक परिचालित हुन आह्वान गरेका छन्। कोरोना भाइरस महामारीपछि गत वसन्तदेखि धेरै आर्थिक गतिविधि बन्द गरिँदा संयुक्त राज्य अमेरिकामा ग्रीन हाउस ग्यास उत्सर्जनमा ठूलो कमी आएको छ। भारतको सर्वोच्च अदालतले किसानहरूलाई कैयौं सातादेखि आन्दोलन गर्न बाध्य पार्ने 3वटा नयाँ कृषि कानूनहरूलाई आगामी सुनवाईसम्मका लागि रोक लगाइदिएको छ। पाकिस्तानमा पोलियो खोप लगाउने समूहलाई सुरक्षा प्रदान गर्दै गरेका एकजना प्रहरीलाई हतियारधारी समूहले गोली प्रहार गरेर हत्या गरेको छ। इन्डोनेसियामा 3 दिन अघि समुद्रमा दुर्घटनाग्रस्त भएको विमानको ब्ल्याक बक्स भेटिएको पुष्टि भएको छ। र पटकको ढिलाइ पश्चात चीनले विश्व स्वास्थ्य संगठनको टोलीले कोभिड-19 को सुरुवातबारे आगामी बिहिबारबाट आफ्नो अनुसन्धान सुरु गर्ने बताएको छ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझपख यही सकिन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।